फाइनली Redmi को Note 15 सिरिज चाहिँ मेरो हातमा आइसकेको छ र आजको भिडियोमा चाहिँ म तपाईहरुसँग Redmi को Note 15 4G को बारेमा चाहिँ कुरा गर्न जाँदैछु। हामीहरु धेरैजनालाई चाहिँ यो पालिको Redmi Note 15 सिरिजको प्राइसिङले चाहिँ त्यति चित्त बुझाएको छैन। मलाई पनि चित्त बुझेको छैन, तपाईहरु मध्ये धेरैजनालाई चित्त बुझेको छैन। हामीले एक्सपेक्ट जति गरेका थियौं त्यो भन्दा धेरै नै माथि प्राइस बढेर आयो। सो र्याम र स्टोरेजको कारणले गर्दाखेरि चाहिँ यो भइराको छ अहिले हैन। अनि यसमा चाहिँ मेरो दुईटा ओपिनियन छ। एउटा चाहिँ Redmi Note 15 सिरिज भनेको चाहिँ 2026 मा नेपालमा लन्च भएको पहिलो फोन भन्दा हुन्छ हैन। सो यो चाहिँ एकदमै छिटो लन्च भएको छ 2026 मा र हामीले चाहिँ जब र्याम र स्टोरेजको प्राइस बढ्यो भन्ने हल्लाहरु आयो। अहिले चाहिँ तपाईले हेर्नुभयो भने बजेट फोन देखि लिएर एन्ट्री लेभल फोन देखि लिएर माथि जति पनि मिड रेन्ज भयो, जति पनि फोनहरुको प्राइस छ त्यसको चाहिँ भट्टाभट प्राइस बढिरहेको छ। अब Note 15 सिरिज मात्र यस्तो फोन देखिरहेको छ जसको प्राइस चाहिँ अहिले एकदमै हाई भएर आएको भएको कारणले चाहिँ तपाईहरु धेरैजनाले चित्त बुझिरहेको छैन। अब यसमा चाहिँ अर्को मेरो ओपिनियन के छ भने यो पहिलोचोटी लन्च भएको भएर चाहिँ हामीलाई त्यो लागेको भएर अब आउने फोन चाहिँ कस्तो प्राइसिङ हुन्छ त त्यो देखिसके पछाडी चाहिँ अनि Note 15 सिरिजको प्राइस चाहिँ जस्टिफाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा त्यहाँनिर आउँछ। अहिले त म यो प्राइसलाई जस्टिफाई डेफिनेटली गर्दिन, चाहे जेसुकै रिजनले होस्। प्राइस बढ्नु भनेको चाहिँ राम्रो कुरा होइन जस्तो लाग्छ मलाई हैन। सो अब हामीले पहिला 20000 मा पाउने फोन 25000 मा पाउने फोन 30000 मा आउन थाल्यो नि त। सो Note 15 4G को प्राइस चाहिँ यो पाली 30000 बाट सुरु हुन्छ। म चाहिँ तपाईलाई भेरिएन्ट र प्राइस पनि राख्दिन्छु यता स्लाइडमा। सो त्यहाँबाट तपाईले चेक आउट गर्नु होला प्राइस। सुरुमा त अनबक्सिङको बारेमा कुरा गरौँ हैन, त्यसपछि म तपाईलाई Note 15 4G को बारेमा चाहिँ अझै धेरै कुरा गर्नेछु। अनबक्सिङमा त अब मैले फोन चाहिँ बाहिर निकालिसकेको छु। त्यसपछि चाहिँ हामीले यसको बक्समा देख्ने भनेको चाहिँ माथिपट्टि एउटा पाउच हुन्छ अनि त्यसलाई खोल्दाखेरि चाहिँ सिम इजेक्टर पिन टिपिकल Redmi को जति पनि हामीले अनबक्सिङ गर्दाखेरि चाहिँ देख्छौं त्यस्तै खालको स्टफ्सहरु चाहिँ यहाँ पनि छ। डकुमेन्टेसन भयो, त्यसपछि एउटा हामीले क्लियर केस त हैन यो, हामीले चाहिँ एउटा सिलिकन केस पाउँछौं यसमा। त्यसपछि भनेको चाहिँ 33 वाटको यसमा एडाप्टर भयो अनि हामीले चाहिँ USB टाइप A to C को केबल पाउँछौं। अब यिनीहरु सबै साइडमा लगाएर अनि त्यसपछि फोनको बारेमा कुरा गरौँ। ओके, यो पाली तपाईले सुरुमै नोटिस गर्ने भनेको चाहिँ पहिलाको Note 14 4G बाट चाहिँ Note 15 4G मा चाहिँ हामीले कर्भ डिस्प्ले देखेका छौं। सो 5G मा पनि कर्भ डिस्प्ले छ, त्यसैगरी 4G मा पनि कर्भ डिस्प्ले छ। बजेट फोनमा चाहिँ धेरैजनालाई चित्त बुझ्दैन यो, किनभने स्क्रिनहरु फुट्यो टुट्यो भन्दै चाहिँ अलि बढी कस्ट लाग्छ यसको फ्ल्याट डिस्प्ले भन्दा। तर हातमा लिँदाखेरि इन ह्यान्ड फिल चाहिँ एकदमै राम्रो हुन्छ, तपाईलाई प्रिमियम वाला फिल आउँछ। अनि मलाई चाहिँ यसमा एकदमै इम्प्रेसिभ कुरा लागेको भनेको चाहिँ 6000 mAh को ब्याट्री लिएर आउँछ यो फोनले र यो फोन चाहिँ एकदमै स्लिम र लाइट वेट पनि छ, त्यस्तो धेरै हेभी पनि फिल हुँदैन, प्लस एकदमै स्लिम पनि फिल हुन्छ। यो पालिको Redmi Note 15 4G मा चाहिँ MediaTek को Helio G100 Ultra को साथमा आएको छ। यो चाहिँ 4G को चिपसेट भयो। त्यसको साथमा चाहिँ तपाईले 6GB को र्याम, त्यसैगरी 128GB को रोम पाउन सक्नुहुन्छ र अर्को तपाईले 8GB को र्याम को साथमा चाहिँ 256GB वाला भेरिएन्ट पाउन सक्नुहुन्छ, जुन भेरिएन्ट चाहिँ मसँग छ। अनि यसमा भएको चाहिँ LPDDR4X को र्याम हो, UFS 2.2 को स्टोरेज हो। अब यो प्रोसेसरले चाहिँ तपाईहरुको नर्मल डे टु डे टास्कहरु सबै मजाले ह्यान्डल गर्न सक्छ। अलि गेमिङ एन्थुजियास्ट हुनुहुन्छ, तपाईहरु मजाले गेमिङ गर्नुहुन्छ भन्ने चाहिँ यो प्राइस सेगमेन्टमा आउने अरु बेटर प्रोसेसरहरुसँग तपाईहरु जान सक्नुहुन्छ, अथवा 5-7000 थप्नु भयो भन्ने चाहिँ यो भन्दा फार बेटर तपाईले प्रोसेसर पाउन सक्नुहुन्छ। CMF Phone 2 Pro भयो अनि त्यसैगरी अरु Infinix को फोनहरु पनि आउँछ यो प्राइसमा हैन। सो OnePlus को पनि फोन आउँछ, तपाईहरु 40 को रेन्जतिर जानु भयो भन्देखि सो त्यो चाहिँ म तपाईलाई रिकमेन्ड गर्छु। 30000 तिरेर चाहिँ यो फोनमा गेमिङ भनेर सोचेर लिँदै हुनुहुन्छ भन्देखि त्यो चाहिँ तपाईले नगर्नु होला। इभन Redmi Note 15 5G पनि परफर्मेन्सको लागि त्यस्तो धेरै टार्गेटेड वाला छैन, किनभने त्यो 40 को रेन्जमा गयो नि त, 40000 को रेन्जमा। सो यो प्रोसेसरलाई चाहिँ म त्यसै गरी राख्न चाहन्छु हैन। तपाईहरु डे टु डे टास्क गर्न चाहनुहुन्छ, क्यामेरा युज गर्न चाहनुहुन्छ, त्यसैगरी अब सोशल मिडियाहरु युज गर्न चाहनुहुन्छ, अरु तपाईहरुको नर्मल टास्क छ भन्देखि त मजाले ह्यान्डल गर्छ, त्यसमा केही पनि इस्यु छैन। अलि तपाईहरु अब गेमिङ गर्न चाहनुहुन्छ, धेरै बेरसम्म भिडियो एडिटिङ भयो, भिडियो खिच्न चाहनुहुन्छ, यस्तो गर्नुहुन्छ भन्देखि चाहिँ यो प्रोसेसर तपाईहरु लागि होइन। हुन त यो भिडियो चाहिँ फेरि त्यस्तो फुल रिभ्यू वाला भिडियो होइन हैन, मैले तपाईलाई फर्स्ट इम्प्रेसन मात्र दिइराको छु मेरो। यसलाई म अझै राम्रोसँग टेस्ट गर्न बाँकी छ, तर मलाई थाहा छ यो प्रोसेसरले चाहिँ यस्तो खालको टास्कको लागि बनेको हो भनेर, किनभने हामीले अलरेडी धेरैवटा फोनमा चाहिँ यो प्रोसेसर देखिसकेका छौं र यो प्राइसमा हामीले अरु बेटर प्रोसेसर पाइरहेका छौं भन्देखि त त्यो हामीले सजिलै भन्न सक्ने भयो। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 6.77 इन्चको चाहिँ यसमा AMOLED डिस्प्ले आउँछ। फुल HD प्लस को डिस्प्ले हो यो, 120Hz को रिफ्रेश रेट छ अनि 3200 निट सम्मको पिक ब्राइटनेस छ र टिपिकल ब्राइटनेस भनेको चाहिँ 800 निट्स को छ यसमा। 12 बिट को प्यानल भएको कारणले अनि 3840Hz को PWM डिमिङ भएको कारणले चाहिँ यो फोनको डिस्प्ले चाहिँ एकदमै राम्रो छ। कर्भ डिस्प्ले पनि भइहाल्यो, तपाईलाई एकदमै राम्रो भ्युइङ एक्सपिरियन्सहरु दिइहाल्छ यो डिस्प्लेमा हैन।
अनि अर्को भनेको चाहिँ प्यानलको जुन ब्राइटनेसको क्वालिटी छ त्यसैगरी ओभरअल डिस्प्लेको क्वालिटी छ त्यो चाहिँ रेडमीले धेरै भइसक्यो एकदमै राम्रो खालको तपाईलाई दिने गर्छ भने यो प्राइस सेगमेन्टमा वान अफ द बेस्ट डिस्प्ले भन्न सकिन्छ। अनि त्यसैगरी तपाईले बेजल्सहरू हेर्नुभयो वरिपरिको भनेदेखि पनि तपाईलाई त्यस्तो धेरै नोटिस हुँदैन किनभने कर्भ डिस्प्लेमा चाहिँ बेजल्स हल्का लुक छ फ्ल्याटमा जस्तो चाहिँ देखिँदैन। सो त्यो पनि अर्को एडभान्टेज छ यसमा। सो यसको स्क्रिन टु बडी रेसियो भनेको चाहिँ 93% को छ। सो तपाईलाई कन्टेन्टहरू हेर्नको लागि अथवा मुभीहरू हेर्न चाहन्छ यो डिस्प्लेमा भनेदेखि चाहिँ एकदमै राम्रो तपाईहरुको एक्सपिरियन्स चाहिँ हुन्छ। क्यामेरा योपालि 108 मेगापिक्सलको आउँछ, 2 मेगापिक्सलको डेप्थ सेन्सर, कुनै पनि अल्ट्रा वाइड टेलिफोटो केही पनि छैन। टेलिफोटो त एक्सपेक्टेसन पनि गर्नु भएन यो प्राइस सेगमेन्टमा। अल्ट्रा वाइड चाहिँ दिनै पर्थ्यो जस्तो लाग्छ मलाई, त्यो पनि छैन। 20 मेगापिक्सलको सेल्फी क्यामेरा छ। सो म तपाईलाई चाहिँ क्यामेरा स्याम्पलहरू चाहिँ स्क्रिनमा राखिदिनेछु। मैले त्यस्तो डिटेलमा हेर्न पाएको छैन तर तपाईलाई म स्याम्पल चाहिँ देखाइदिन्छु हैन। यस्तो खालको फोटो लिन्छ। तपाईलाई के लाग्छ यो प्राइसको अरू फोनहरुसँग मैले कम्प्यारिजन गरेर राख्नुपर्छ अथवा Redmi Note 15 5G सँग कम्प्यारिजन गरेर राख्नुपर्छ? त्यो चाहिँ मलाई तपाईले कमेन्ट सेक्सनमा भन्नु होला, म डेफिनेटली ट्राई गर्नेछु। अरू कुरा गर्नु पर्दाखेरि चाहिँ अब AI फेस अनलकको साथमा चाहिँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ यो फोनमा। अनि NFC पनि सपोर्टेड छ ग्लोबल भेरिएन्ट भएको कारणले Redmi Note 14 बाटै इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर चाहिँ दिइसकेको थियो रेडमीले भने यसमा पनि त्यो कन्टिन्यू छ। योपालि IP64 को रेटिङ छ यो फोनमा हैन। Note 15 Pro सिरिजहरु त एकदमै राम्रो टफ खालको चाहिँ बनाएको छ भने यो चाहिँ तपाईले ठिकै खालको पाउन सक्नुहुन्छ। IP64 भनेको ठिकै खालको वाटर एन्ड डस्ट रेसिस्टेन्स हो। यो प्राइसमा आउने अरू फोनहरुमा पनि हामीले नर्मली देखिरहेका हुन्छौं। Oppo ले पनि दिन्छ, Vivo ले पनि दिन्छ हैन। अनि त्यसैगरी अरू फोनमा नर्मली हामीले यो देखिरहेका छौं। अहिले त 15-20 हजार को फोनमा पनि आइसक्यो यो। सो त्यस्तो इन्ट्रेस्टिङ त केही पनि होइन तर यो फोनले चाहिँ त्यो सपोर्ट गर्छ। अब यो फोनले चाहिँ तपाईलाई ब्याट्री ब्याकअप पनि राम्रो दिन सक्छ। 6000 mAh को ब्याट्री छ, 33 वाट को फास्ट चार्जिङ यो फोनले सपोर्ट गर्छ र प्रोसेसरहरु पनि त्यस्तो धेरै गेमिङ खालको छैन। सो त्यो भएपछि तपाईलाई 1.5 दिनको आरामले ब्याट्री ब्याकअप यो फोनले दिन सक्छ। अब यो पालिको Redmi Note 15 4G मा चाहिँ तपाईले Android 15 को साथमा आउट द बक्स पाउन सक्नुहुन्छ र HyperOS 2 को साथमा पाउन सक्नुहुन्छ। HyperOS 3 पनि आएको छैन र Android 16 पनि आएको छैन। अब यहाँले तपाईले के बुझ्नु पर्यो भने सफ्टवेयर अपडेट पोलिसी भनेको चाहिँ यो फोनमा 2+4 इयर्स को छ भनेको 2 वर्षको तपाईले मेजर अपडेट पाउनुभयो एन्ड्रोइड अपडेट अनि 4 वर्षको चाहिँ सेक्युरिटी प्याच अपडेट भनेको यो फोन 15 मा आएको छ। अब तपाईले 16 त आउनु परिहाल्यो। 16 त अहिले जुन फोनमा पनि आउँछ हैन। सो 16 लाई पनि यसमा गनिने भइयो के अब 2 वर्षको मेजर अपडेटमा चाहिँ। सो 16 र 17 सो तपाईले 17 सम्म मात्र पाउनुहुन्छ। सो सफ्टवेयरको हिसाबले चाहिँ यो फोन 1 वर्ष मात्र लेटेस्ट जस्तो देखिने भयो के। अब 1 वर्ष युज गरिसकेपछि चाहिँ तपाईलाई यो फोन पुरानो लाग्न सक्छ किनभने Android 17 सम्म मात्र आउँछ, त्यो पछाडी त मेजर अपडेट आउँदैन। सो सेक्युरिटी प्याच अपडेट चाहिँ तपाईले 4 वर्षमा पाउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईले ध्यान दिनु होला। अब HyperOS 2 कस्तो छ त यो फोनमा? अब सुरुमा त तपाईहरु रेडी हुनु एड्सहरु फेस गर्नको लागि यो फोनमा फाइल एक्सप्लोररमा पनि एड आउँछ अनि त्यसैगरी तपाईले ब्लटवेयरहरु पनि थुप्रै पाउन सक्नुहुन्छ यो फोनमा। वाइफाई कनेक्ट गर्ने बित्तिकै यति धेरै एप्सहरु डाउनलोड हुन थाल्छ हैन। सो त्यो त एकदमै रिस उठ्ने खालको छ हैन सफ्टवेयर। अब त्यसलाई छोडेर कस्टमाइजेबल अप्सन देखि लिएर सफ्टवेयरलाई नर्मल युज गर्दाखेरि चाहिँ केही पनि इस्यु छैन, स्मुथ छ। HyperOS 3 अपडेट भइसकेपछि चाहिँ यो फोन अझै धेरै स्मुथ हुनेछ किनभने HyperOS 3 चाहिँ एकदमै बेटर भएको छ। त्यो भनेर ब्लटवेयरै आउँदैन, त्यसपछि एड चाहिँ आउँदैन भन्न खोजेको होइन तर स्मुथनेसको मामलामा चाहिँ HyperOS 3 बेटर छ Android 16 को साथमा। सो त्यो तपाईले वेट गर्नुपर्ने हुन्छ यो फोनमा। अहिले आइसकेको छैन, मैले टेस्ट गर्दाखेरि पनि सेक्युरिटी प्याच अपडेट चाहिँ आएको छ, HyperOS 3 चाहिँ आइसकेको छैन। सो रेडमीले चाहिँ Redmi को Note सिरिजलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ मलाई किनभने नेपालमा स्पेशली नेपालमा चाहिँ मेजर फोनको रूपमा चाहिँ लिइन्छ कि Redmi को Note सिरिज भनेको चाहिँ यो वर्षभरि नै मजाले चलिराख्ने खालको फोन हो। अनि यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट फोन हो यो किनभने Redmi को प्रिमियम सिरिजको फोनै मान्न थालिसक्यो नि त। अब 60,000 70,000 सम्म जान थालिसक्यो Redmi को Note सिरिज अनि त्यो लेभलको प्रिमियमनेस चाहिँ Note सिरिज हुन थालिसक्यो प्राइसको मामलामा। तर सफ्टवेयरको एक्सपिरियन्समा चाहिँ यस्तो खालको भएपछि त कम्पिटिसनसँग त गाह्रो हुन्छ। प्रिमियम चार्ज चाहिँ के को लागि त? र्याम र स्टोरेजको प्राइस बढेको चाहिँ भनेको छ। र्याम तपाईले यसमा DDR4X पाउन सक्नुहुन्छ, UFS 2.2 पाउन सक्नुहुन्छ। अब यो प्राइसमा हामीले पाउने त यही नै हो तर Note 15 Pro Plus-मा पनि हामीले त्यही पाउँछौँ, UFS 2.2 LPDDR4X को र्याम। त त्यो भएपछि चाहिँ अब र्याम स्टोरेजको प्राइस बढ्नु पनि यस्तो धेरै जस्टिफाई गर्छ जस्तो मलाई लाग्दैन। सो सफ्टवेयरको एक्सपिरियन्स इम्प्रुभ गरेर अनि अरू कुराहरू क्यामेरा इम्प्रुभ गरेर हैन यस्तो कुरामा चाहिँ ध्यान दिएर अनि चाहिँ प्राइस यो लेभलमा आयो भनेदेखि चाहिँ ठिक हुन्छ, हैन भनेदेखि चाहिँ कम्पिटिसन छ अलिकति Redmi फेड हुन सक्छ। बाकी अब 2026 त इन्ट्रेस्टिङ छँदैछ, पोको आउँदैछ नेपालमा। सो पोकोको प्राइसिङ हेर्नु बाँकी छ र यदि तपाईले Redmi Note 15 4G लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ I don't think this is a right time to get
एनी फोन्स हैन एकदमै ध्यान दिएर लिने बेला आएको छ अहिले तपाईहरु एकदमै ध्यान दिनुपर्ने छ सो केही टाइम वेट गर्नु हामी हेरौँ बजारमा कस्तो कस्तो फोनहरु आउँछ र हामीले अरु फोनहरुको प्राइस कस्तो खालको देख्छौं र यो फोनलाई जस्टिफाई गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ तपाईले वेट गर्नु यदि तपाईले Redmi Note 14 4G युज गरिरहनु भएको छ अथवा यही प्राइस रेन्जको 30,000 देखि 35,000 को रेन्जको कुनै पनि फोन युज गरिरहनु भएको छ भनेदेखि केही पनि अपग्रेड गर्नुपर्ने चाहिँ मैले Redmi Note 15 4G मा देख्दिन सो त्यो भएर चाहिँ तपाईले वेट गर्न सक्नुहुन्छ यदि 20,000 को 25,000 को फोन युज गरिरहनु भएको छ र Redmi Note 15 4G मा चाहिँ अपग्रेड गर्ने हिसाबले सोचिरहनु भएको छ भनेदेखि पनि केही टाइम वेट गर्नु त्यो नै बेटर डिसिजन हुन्छ जस्तो लाग्छ मलाई लिनु नै छ भनेदेखि पनि केही टाइम पछि लिँदा हुन्छ अहिले हतार गरेर लिनुपर्छ जस्तो चाहिँ मैले देख्दिन बाकी तपाईलाई के लाग्यो Redmi Note 15 4G को बारेमा म तपाईलाई चाहिँ अझै धेरै डिटेलमा यसको क्यामेराहरु सबै हेरेर चाहिँ अझै रिभ्यु पनि लिएर आउने छु अहिले चाहिँ मेरो यो फर्स्ट इम्प्रेसन भयो र यहाँ मैले ओपिनियन चाहिँ दिइहाले तपाईलाई प्राइसको हिसाबले मलाई कस्तो लाग्यो भनेर सो बाकी तपाईलाई के लाग्यो यो भिडियोको बारेमा मलाई तपाईले कमेन्ट सेक्सनमा भन्नु होला यदि तपाईलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नु होला यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब पनि गर्नु होला यस्तै भिडियोको लागि म भेट्नेछु तपाईहरुसँग अर्को भिडियोमा